साथीहरु नमस्कार। एट्र्याक्सन एन्ड पर्फेक्सन आर द टू ब्युटी अफ लाइफ। आज हामी एउटा यस्तो सब एसयुभी को रिभ्यू गर्न गइरहेछौं जुन इकोनोमिक छ, एट्र्याक्टिभ छ, पर्फेक्ट छ र हामी त्यो एसयुभी रिनोको काइगर छ र पहिला यसको एक्सटेरियर हेरौं र साथीहरु अब हामी फ्रन्ट लुकको कुरा गरौं। फर्स्टमा हामी देख्न सक्छौं फ्रन्ट ग्रिलको बीचमा रिनोको लोगो छ र त्यस्तै गरी हेडलाइटको कुरा गर्दाखेरि डिआरएल भन्दा तल साइड इन्डिकेटर छ र त्यस्तै गरी यसको हेडल्याम्प चाहिँ ट्रिपल एलईडी प्योर भिजन हेडल्याम्प छ। पियानो ब्ल्याक फिनिशमा आरएक्सजेड को ब्याजिङ छ। पियानो ब्ल्याक फिनिशमा यो ओआरबीएम छ र यो चाहिँ भित्रैबाट हामीले एडजस्ट गर्न सक्छौं। सिएट ब्रान्डको 16 इन्चको टायर छ जुन चाहिँ डायमन्ड कट फिनिशमा एलो व्हील रहेको छ। निकै आकर्षक लुक देखिरहेछ र व्यक्तिगत रूपमा मलाई लागेको सबैभन्दा राम्रो फिचर यसको ग्राउन्ड क्लियरेन्स छ जुन 205 mm को रहेको छ र नेपालको रोडहरु अफ रोडमा धेरै ढुङ्गाहरु स्ट्याकलहरु आउने हुन्छ जसमा चाहिँ ग्राउन्ड क्लियरेन्स हामीलाई अलिकति बढी नै चाहिन्छ किनभने सबै बाटोहरु राम्रो छैन र यसको लागि चाहिँ अत्यन्त उपयुक्त यो गाडी चाहिँ एकदमै उपयुक्त देखिएको छ। यसले पनि यसको एसयुभी फर्म फ्याक्टरमा चाहिँ यसले पनि सपोर्ट गरेको छ र अब यसको रियर भ्यूको कुरा गर्दाखेरि सबैभन्दा टपमा छ स्टप लाइट र त्यो भन्दा तल हामी देख्छौं डिफगर, रिनोको र काइगरको लोगो देख्न सक्छौं र रिनोको लोगोको बीचमा रियर भ्यू क्यामेरा रहेको छ र त्यस्तै गरी हामी यहाँ सेन्सर देख्न सक्छौं र हामी टपमा हेर्दाखेरि रुफ रेल रहेको छ। यो क्यापेसिटी चाहिँ 50 केजी रहेको छ। 50 केजी टपमा हेर्दाखेरि शार्क फिन एन्टेना हामी यहाँनेर देख्छौं। यो एउटा स्मार्ट की हो र यो स्मार्ट की को मेन फिचर चाहिँ के छ भने हामी जब यसलाई नजिकै लिएर जान्छौं भने अटोमेटिकल्ली हामी डोर अनलक भएको हामी देख्न सक्छौं। आफै अटोमेटिकल्ली अनलक भइसकेको छ र कीहरुमा चाहिँ अब लक अनलक लाइटको र बुट ओपनरको रहेको छ। अब हामी इन्टेरियर हेरौं र साथीहरु हामी यहाँ छिर्ने बित्तिकै एउटा एट्र्याक्टिभ स्टियरिङ देख्छौं जसमा चाहिँ हाम्रो लेफ्ट साइडमा छ इन्फोटेनमेन्टको अडियोको लागि स्टियरिङ माउन्ट कन्ट्रोल, राइट साइडमा चाहिँ त्यस्तै गरी राइट साइडमा चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरको स्टियरिङ माउन्ट कन्ट्रोल देख्न सक्छौं हामी। हाम्रो स्पेस कतिको छ, पछाडी कतिको स्पेस छ भन्ने कुरा हामी यहाँ क्लियरली नै देखिरहेछौं। धेरै नै बढी स्पेस छ। मेरो हाइट अब 5 फुट 6 इन्च मात्रै छ। मेरो लागि त काफी नै छ तर यहाँ हामी देख्न सक्छौं 6 फुट सम्मको मान्छे पनि आरामले बस्न सक्छ र बीचमा रहेको छ एसी भेन्ट जुन एडजस्टेबल नै रहेको छ र त्यस्तै गरी पछाडीको सिटमा हामी देख्न सक्छौं आर्मरेस्ट छ जसको बीचमा कप होल्डर छ र त्यस्तै गरी मोबाइल होल्डर पनि छ। गाडीको पछाडीको भागमा छौं। भर्खरै गाडीमा चढियो बिर्तामोडबाट हामी टेस्ट ड्राइभको लागि चाहिँ माथि पहाड जाँदै छौं। यो गाडीको पर्फर्मेन्स उकालोमा कस्तो छ त हुन चाहिँ अब यसमा स्पोर्ट्स मोड पनि छ प्लस अब यसको 72 bhp को गाडी छ। तराईमा त राम्रो पर्फर्मेन्स छ। हामी बिर्तामोडदेखि अगाडि बढ्दै गर्दाखेरि चाहिँ भित्रको क्याबिन नोइज त्यति धेरै छैन। तल टायरहरूको नोइज भित्र आइपुग्दैन। इन्जिन नोइज हाई आरपीएममा अलिअलि आउँछ तर त्यस्तो नोट हुँदैन। यो 3 सिलिन्डर इन्जिन भएको कारणले थोरै भाइब्रेसन हो कि जस्तो महसुस हुन्छ। एकदमै नर्मल छ, त्यो त्यति इस्युवाला छैन। एकदमै साइलेन्ट क्याबिन छ। हामी पछाडि 3 जना छौं, निरज सर, यता टेक्नो पण्डित अनि म सचिन नेउपाने। यहाँ अगाडि 2 जना हुनुहुन्छ हाम्रो रेनो सोरुमकै सर हुनुहुन्छ, मेकानिकल एक्सपर्ट हुनुहुन्छ, अगाडि टेक्निसियन हुनुहुन्छ। हामी गाडी अहिले कुन मोडमा छौं सर? अहिले हामी नर्मल मोडमा पनि राम्रै पिकअप छ अहिलेसम्म। हामी बुधबारैबाट अझै अगाडि बढेर कालीखोला भन्ने स्थान आयो। यो चाहिँ तराई र पहाडको सङ्गम स्थल हो। अब यहाँबाट चाहिँ उकालो बाटो सुरु हुन्छ। सायद अहिले हामी नर्मल मोडमा छौं सर, हैन? नर्मल मोडबाट अब हामी स्पोर्ट्स मोडमा जान्छौं। हुन त नर्मलले नै निकाल्छ होला, स्पोर्ट्स मोडमा चाहिँ हान्दिउँ सर स्पोर्ट्स यतै कथाबाट। यो चाहिँ नब गएपछि माथिको इन्स्ट्रुमेन्ट क्लस्टरको जुन भ्यू छ त्यो त इकोमा गयो जस्तो छ है अहिले। अब चाहिँ स्पोर्ट्समा गयो। यो इन्स्ट्रुमेन्ट क्लस्टरको जुन भ्यू छ त्यो नै चेन्ज हुन्छ। हामी अहिले स्पोर्ट्स मोडमा छौं
अब यो उकालोलाई चाहिँ यसले धेरै पावर दिन्छ, चाहियो भन्दा बेसी नै सायद प्रोभाइड गर्छ होला। हामी कति गियरमा छौँ सर अहिले? हामी 3 गियरमा छौँ। 2 बाट 3 मा पनि मजाले तान्ने रहेछ। यहाँ पिकअप नपुगेर चाहिँ स्पिड नपुगेर चाहिँ हामीले बढायौँ। यो एउटा अलिकति दुर्घटना बेसी हुने उकालो पनि हो, अलिकति जोखिमपूर्ण उकालो हो सर पहिलेदेखि नै हैन। आज हामी रेनोल्ड सोरुम बिर्तामोडबाट कन्यामसम्म गाडी टेस्ट ड्राइभको लागि आएको छौँ। गाडीको पर्फर्मेन्स कस्तो छ भनेर गाडीको चेक गर्न लागि आएका छौँ। त्यसै गरी उहाँ हुनुहुन्छ हाम्रो सचिन नेउपाने सर, जो चाहिँ काइगरमा एकदम इन्ट्रेस्टेड भएर हामीले उहाँलाई कन्यामसम्मको टुरको लागि ल्याएको छौँ। त्यसै गरी अब उहाँले काइगर गाडी बुक पनि गर्नुभएको छ होइन। त्यसै गरी म उहाँलाई आज सोध्न गइरहेको छु उहाँलाई कस्तो लाग्यो गाडीको पर्फर्मेन्स। आज हामी 5 जना गाडीमा चढेर कन्यामसम्म आएको छौँ। त्यसै गरी फुल एसी चलाएर 3-4 गियरमा आयौँ हामी। त्यसै गरी म हाम्रो सचिन सरलाई सोध्न चाहन्छु, सचिन सर कस्तो लाग्यो हजुरलाई हाम्रो गाडीको पर्फर्मेन्स? सर एकदम चित्तबुझ्दो लाग्यो। काहीँ पावर ल्याग त्यस्तो केही फिल भएन। 5 जनाको वेट फेरि निरज सर, उहाँ, म है, तपाईँ पनि, हामी, अनि इभन उहाँ ड्राइभर सर, हामी सबै वेटिलो मान्छे होइन। र पनि तपाईँको यो उकालोमा चाहिँ जति चाहिँ एउटा 1000 सीसी को इन्जिनले दिनुपर्ने पर्फर्मेन्स हो एकदमै बेस्ट पर्फर्मेन्स छ। सँगसँगै अब यसको तपाईँको जुन लग्जरी छ त्यो एकदमै सुविधायुक्त छ होइन। एकदमै अब के भन्ने, त्यो एउटा कुनै सफिस्टिकेटेड गाडीमा छु भन्ने फिल चाहिँ हुँदो रहेछ यहाँनिर। म पनि पहिले चाहिँ मेरो स्विफ्ट डिजायर गाडी थियो, त्यसबाट चाहिँ यसमा चाहिँ रूपान्तरण हुँदाखेरि अर्कै अनुभव चाहिँ मलाई लाग्यो सर। अलिकति अब बेसी माथि हाइटमा भएको अनुभव, अनि जस्तो त्यो गाडीमा अलिक खतरा खुद्रुकको आवाज हुने, यसमा केबिन नोइजहरू छैन। मजाले एसी चलाएर हामी आउँदाखेरि गफ गरेकोहरू मजाले सुन्न सकिने साउन्ड सिस्टम पनि राम्रो लाग्यो सर। आशा छ अब लामो समय चढिन्छ होला यो गाडी। त्यसै गरी सर धेरैजना कस्टमरको जिज्ञासा छ होइन, अब 5 जना चढेर तपाईँको 1000 सीसी यो गाडीमा कति अब तान हुन्छ हुँदैन भन्ने कुरो, त्यो कुरोमा हजुरले हाम्रो कस्टमरहरूलाई, अरू पनि कस्टमरहरूलाई केही कुरा बताइदिनुहुन्छ कि भन्ने म आशा गर्दछु। अब कम्तीमा म के एस्योर गराउन सक्छु भने यो गाडीले पहाड मजाले तान्न सक्छ। एउटा 1000 सीसी इन्जिन भएको गाडीले मजाले हाम्रो नेपालमा भएको पहाडी क्षेत्रहरू, जस्तो अहिले हामी चाहिँ बिर्तामोडदेखि कन्यामा आयौँ, यो इलामको यो क्षेत्र भनेको धेरै टन भएको र एकदमै स्टिप ओह्रालो भएको क्षेत्र हो। त्यसमा पनि 5 जना हेभी वेटेड होइन मान्छेहरू एसी चलाएर, फेरि एसी हामीले कहीँ बन्द गरेनौँ। यति आउँदाखेरि पावर ल्याग भएन भनेपछि लगभग नेपालको जान सक्ने जुन बाटो छ त्यसमा चाहिँ यसले मजाले लान सक्छ होला भन्ने मेरो अनुभव चाहिँ रह्यो सर। र त्यसै गरी सर अब हाम्रो गाडीको राम्रो पक्षहरू त हजुरलाई थाहै छ। हाम्रो गाडीको ग्राउन्ड क्लियरेन्स 205 mm को छ। त्यसै गरी हाम्रो गाडीको बुट स्पेस तपाईँको 405 लिटरको पाउनुहुन्छ हजुरले होइन। अरू त ओभरअल फिचर हजुरले जान्नु नै भएको छ होइन। र अन्तिममा म के भन्न चाहन्छु भने हजुरलाई कतिको खुसी हुनुहुन्छ हजुर यो गाडी लिन खोज्दाखेरि होइन, कति खुसी हुनुहुन्छ हजुर? अरू कस्टमरलाई पनि कस्तो फिडब्याक दिन चाहनुहुन्छ हजुर? यस्तो सर, मलाई रेनो कम्पनीले पैसा दिएर बोल भनेको पनि होइन होइन। म त एउटा सम्भावित कस्टमर हो, लगभग बुकिङ गरिसकेँ गाडी। मैले अनेस्ट रिभ्यू गर्नुपर्छ, मैले इमान्दार भएर भन्नुपर्छ। मलाई गाडी मन परेरै लिन खोजेको। यसको फिचरहरू मैले धेरै चाहिँ यो नेपालमा नआइकन इन्डियन युट्युब च्यानलहरूबाट हेरेँ। अब एउटा फ्यामिलीको लागि चाहिने गाडी अपग्रेड गर्दाखेरि र कम्तीमा 8-10 वर्ष म चलाउँछु होला नयाँ गाडी भन्ने विचारमा चाहिँ मलाई यसमा भएको फिचरहरू र सबभन्दा बलियो पक्ष भनेको त यसको तपाईँको जुन कम प्राइसमै यति फिचर पाएँ मैले। मैले अर्को एसयुभी जाँदाखेरि 15-20 लाख बेसी जानु पर्थ्यो यो फिचरको लागि। अनि आजको यो टेस्ट राइडबाट चाहिँ मलाई यो गाडी बनिएकै रहेछ मेरो लागि भन्ने चाहिँ भयो सर। त्यसै गरी आज हाम्रो टेस्ट ड्राइभ पनि सफल भयो। र अब म के भन्न चाहन्छु भने हाम्रो कस्टमरहरूलाई केही गाडीको बारेमा केही जिज्ञासाहरू छ, केही कुरा जान्न चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर तल छ। र त्यसै गरी हामीसँग अहिले यो रेनोल्ड काइगर भयो, हामीसँग अरू पनि रेनोको ब्रान्डहरू छन्। जस्तै हामीसँग रेनोल्ड डस्टर छ, रेनोल्ड ड्राइभर छ होइन।
त्यसै गरी रेनोल्ड क्विड क्ल्यामर पनि छन् हामीसँग। हजुरहरूलाई केही जानकारी लिनु परेमा मेरो कन्ट्याक्ट नम्बर तल छ। हाम्रो सोरुम भनेको बिर्तामोड बिर्ता सिटी हस्पिटल छिर्ने बाटो पूर्वपट्टि छ हाम्रो सोरुम र मेरो कन्ट्याक्ट नम्बर तल छ। हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने लाइक गरिदिनु होला, नराम्रो लाग्यो भने डिसलाइक पनि गरिदिनु होला। साथै यहाँहरूको अमूल्य सुझावको अपेक्षा गर्दै आजलाई बिदा माग्छु। नमस्ते, धन्यवाद।